बडादशेको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल त्रिसठी हजार दुई सय बयालिसजनाले हवाई यात्रा गरेका छन् असो चौबिस गते फुलपाती र छब्बिस गते महाष्टमी र महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी त्रिसठी भन्दा बढीले हवाई यात्रा गरेका हुन् चौबिस गते आन्तरिक तर्फ दुईतर्फी गरेर तिन सय एक उडान मार्फत सत्र हजार तिन सय उन्तिस र असोज पच्चिस गते दुई सय अठहत्तर उडानबाट चौध हजार चार सय छत्तिस गरी कुल एकतिस हजार सात सय पैँसठीले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन् यस्तै अन्तर्राष्ट्रियतर्फ असोज चौबिस गते दुईतर्फी एक सय सात उडान मार्फत सोह्र हजार पाँच सय नौ र असोज पच्चिस गते पनि एक सय सात उडान हुँदा चौध हजार नौ सय गरी कुल एकतिस हजार चार सय सतहत्तरले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ यसअघि असोज चौध गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी पाँच सय उनासाठी उडान भएका थिए ती उडान मार्फत सोही दिन पैँतिस हजार सात सय चार जनाले हवाई यात्रा गरेका छन् असोज एघार र बाह्र गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप बढेको थियो